कोरोना भाइरसको कुरालाई लिएर जुन प्रकारको पहाडमा अब एउटा अवसर भनौँ, एउटा सुअवसर भनौँ, एउटा ऐतिहासिक एउटा कालखण्डमा हामी उभिएका छौँ भनेदेखिको पहाडमा पनि अब एउटा भविष्यको निम्ति एउटा सुपर स्पेसियालिटी हस्पिटलको एउटा नीव, एउटा आधार अब बसिसकेको छ। यति त हामीले मान्नुपर्छ। अनि यसलाई अहिले आरम्भमा अहिले चलिरहेको कोरोना भाइरस अनि यो लकडाउन यी जम्मैको कारणले गर्दा यसलाई कोभिड-19 हस्पिटलको रूपमा विकसित गरिने काम भइरहेको छ। अनि त्यो अरू कहीँ नभएर हाम्रै घुरेनमुनि टिस्टा रङ्गीतको दोभान त्रिवेणीमा रहेको टुरिस्ट गेस्ट हाउसलाई तपाईँलाई थाहा छ, यसलाई कोभिड-19 हस्पिटलको रूपमा विकसित गरिने काम भइरहेको छ। तपाईँलाई हामीले सुरुदेखिकै यसबारेमा अपडेट गराउँदै आइरहेको छौँ। जुन दिन कोभिड-19 राज्य सरकारले नियुक्त गरेका एक अफिसर हुनुहुन्छ, अफिसर अन स्पेसल ड्युटी कोभिड-19 नर्थ बेङ्गाल डाक्टर सुशान्त कुमार रोयले जब प्रथमपल्ट यो टिस्टा त्रिवेणीको टुरिस्ट गेस्ट हाउसलाई सम्भावित रूपले कोभिड-19 हस्पिटल बनाउने दिशामा जुन जिटिएको सोच छ, राज्य सरकारको सोच छ, त्यसलाई साकार गर्नको निम्ति स्थलगत हुने जमिनी जायजा उहाँले लिनुभएको थियो। त्यति बेला पनि गोर्खा च्यानल त्यहाँनिर पुगेको थियो। त्यहाँ पुगेर त्यहाँको सम्भावनाहरूको बारेमा सम्पूर्ण ग्राउन्ड जिरो रिपोर्ट तपाईँहरूको समक्षमा हामीले ल्याएका थियौँ र त्यो रिपोर्ट अब निकै फल्यो, निकै फुल्यो। अनि आज त्यो गरेको त्यो स्टार्टिङ त्यति बेला माने काम सुरु गरेको आज 8 दिनपछि स्वयं जिटिए चेयरम्यान अनित थापा त्यो जग्गामा आएर त्यहाँ भ्रमण गर्नुभयो। त्यहाँ भ्रमण यस कारणले गर्नुभएको थियो कि त्यहाँनिर जुन कार्य प्रगति भइरहेको छ, वर्क प्रोग्रेस भइरहेको छ, त्यसको उनले यहाँ जायजा लिनुभएको थियो। आज अपराह्न तपाईँको यहाँनिर तपाईँको जिटिए यो टुरिस्ट लजमा श्री अनित थापा आज आएर त्यहाँ कार्यको जायजा उहाँले लिनुभएको थियो। अनि यस क्रममा यहाँनिर जति पनि सम्बन्धित अधिकारीहरू छन् उनीहरू त्यहाँ उपस्थित रहेका थिए। हमारे ये अभी जरूरत है, ये डिस्कशन हो रहा है। 5-10 मिनट्स बाद में बुला के पकड़वा के एड्रेस
जिटी क्षेत्रको निम्ति त्यो टिस्टा अनि रङ्गीतको दोभानमा रहेको जुन पुरानो टुरिस्ट गेस्ट हाउस छ यसलाई एउटा कोभिड-19 हस्पिटलको रूपमा यसलाई रूपान्तरण गर्ने जुन जिटिए अनि राज्य सरकारको एउटा संयुक्त सोच छ अनि सोचलाई लिएर जुन प्रकारले कार्य गति अगाडि बढिसकेको छ र गत 11 मईदेखिको तपाईँको यसमा औपचारिक रूपले यसलाई कोभिड-19 को रूपमा रूपान्तरण गरिने काम सुरु भएको थियो भन्नेको आज लगभग 1 हप्तापछि जिटिए चेयरम्यान श्री अनित थापा यो कार्यको तपाईँको निरीक्षण गर्नको निम्ति कार्य प्रगतिको निरीक्षण गर्नको निम्ति यहाँ आउनुभएको छ। तपाईँले देख्नुहुन्छ यहाँनिर श्री जिटिए चेयरम्यान अनित थापा लगायत यो जुन नर्थ बेङ्गल जुन कोभिड-19 लाई लिएर नर्थ बेङ्गलको ओएसडी हुनुहुन्छ डाक्टर सुशान्त कुमार रोय उनी पनि यहाँनिर आउनुभएको छ। त्यस्तै प्रकारले यहाँनिर अन्य जति पनि छ यहाँ हाम्रो कालेबुङका जिल्लापाल डिएम आर बिमला त्यस्तै प्रकारले जिटिएका प्रधान सचिव सुरेन्द्र गुप्ता अनि उतापट्टि जिटिएका सेक्रेटरी श्री पिडी प्रधान लगायत यतापट्टि कालेबुङ जिल्ला अस्पताल माने कालेबुङ जिल्लाका मुख्य चिकित्सा अधिकारी CMOH डाक्टर बराई उहाँ पनि आउनुभएको छ। त्यस्तै प्रकारले डिप्टी COMH सुदीप रोय उहाँ पनि आउनुभएको छ। यस्तै प्रकारले यहाँनिर सम्बन्धित अधिकारीहरू यहाँनिर आउनुभएको छ। तपाईँलाई दर्शकबिन तपाईँलाई थाहा छ कि 11 तारिकदेखि सुरु भएर आज 1 हप्ता बितिसकेको छ अनि लगभग 1 हप्ताको यो दौरानमा जुन प्रकारको यो त्रिवेणीको यो टुरिस्ट गेस्ट हाउस जुन छ यसलाई एउटा कोभिड-19 हस्पिटल इनिसियली लेभल 1 लेभल 2 को निम्ति अहिले यहाँनिर प्रयास गरिँदैछ। तपाईँले देख्नुहुन्छ यसको काया पलट गर्ने कोसिस माने काम भइरहेको छ। अहिले भर्खर मात्र श्री अनित थापा अनि उनको टिमले यो जिटिएको टिमले यसको स्थलगत तपाईँको निरीक्षण गरिसकेपछि उनीहरूले अहिले एउटा सैद्धान्तिक रूपले उहाँले सन्तुष्टि व्यक्त गर्नुभएको छ। साथसाथमा चेयरम्यान अनित थापाले उहाँले एक हिसाबले आश्चर्य व्यक्त गर्नुभएको छ कि यति छोटो अवधिमा यति धेर काम भएको रहेछ भनेर उहाँले एक हिसाबले गहिरो सन्तुष्टि उहाँले व्यक्त गर्नुभएको छ। र अब यस बारेमा यसलाई लिएर अघिल्लो रणनीति के कस्तो हुनेछ यो डिपार्टमेन्टल हो अघिल्लो रणनीति के कस्तो हुनेछ यहाँ उहाँहरूको सल्लाह मशवरा भइसकेपछि अहिले हामी उहाँहरूबाट वृत्तान्त हामी जानकारी लिनेछौँ र यो अहिले उहाँहरूको एउटा मिटिङ भनौँ अब यहाँनिर औपचारिक एउटा मिटिङ भइसकेपछि त्यस मिटिङको बादमा यो कोभिड-19 हस्पिटल कहिलेसम्ममा बनिने है यसको टार्गेट राखिएको छ सरकारद्वारा त्यसबारेमा पनि हामी सोध्नेछौँ अनि यसको बारेमा सम्पूर्ण विवरण अनि ब्यौरा जानकारी लिएर तपाईँको समक्षमा आइरहेको छौँ। देखिए जैसा हम लोगों ने सोचा था वही किया है। हम लोगों ने पहले सोचा था कि 3 हफ्ते के अंदर हम इसको स्टार्ट करेंगे तो हम लोग सब आए इधर कि व्हाट इज़ द प्रोग्रेस ऑफ द वर्क। बहुत अच्छा तरीके से प्रोग्रेस हुआ है। 11 से शुरू हुआ है 8-9 दिन करीब हुआ है लेकिन अनदर 7 डेज़ के अंदर शायद हो जाएगा इसमें। तो उसका बाद कुछ लॉजिस्टिक्स के लिए भी वो भी आ जाएगा। तो वी आर ट्राइंग टू स्टार्ट दिस हॉस्पिटल फ्रॉम फर्स्ट वीक ऑफ जून। जून लेकिन डेट अभी फिक्स नहीं हुआ। फर्स्ट वीक ऑफ जून में जब जैसे कि ये हैंड ओवर हो जाएगा और लॉजिस्टिक्स को सेट करने में थोड़ा टाइम लगता है क्योंकि बहुत सारे इंस्ट्रूमेंट्स आएगा ना तो थोड़ा सा उसमें टाइम देना पड़ेगा। तो फर्स्ट वीक ऑफ जून इज़ द टाइम लिमिट। तो सर अब इनिशियली ये लेवल 1 लेवल 2 ही होगा ना सर क्या? लेवल 1-2 साथ में हम 3-4 भी एक साथ ही शुरू करेंगे लेकिन लेवल 1 एंड 2 इज़ द मोस्ट इम्पॉर्टेंट क्योंकि लेवल 3 एंड 4 को तो हम रेडी रखेंगे हर जगह हर डिस्ट्रिक्ट में ऐसे ही है। लेवल 3 एंड 4 इज़ रेडी। लेवल 1 एंड 2 इज़ वर्किंग। इन सम प्लेसेस 1 or 2 पेशेंट्स आर स्टेइंग इन द लेवल 3। कितना बेड का होगा सर ये? 100 बेड्स होगा। 100 बेड का। तो इसके ये बन जाने के बाद डॉक्टर चैंग नर्सिंग होम में हमारा पहाड़ का लोग को देखिए इसीलिए जो है ना इधर का जो डॉक्टर्स है पहाड़ का जो डॉक्टर्स है और नर्सिंग स्टाफ जो है जो हेल्थ सर्विस देते हैं उनके लिए एक सेंसिटाइजेशन प्रोग्राम होगा अगला हफ्ता। वी आर ब्रिंगिंग सम स्पेशलिस्ट डॉक्टर्स हु आर वर्किंग ऑन दिस particularly on this disease. We are holding one sensitization program at Lalkuti in the next, I'll try, in the next week in 2 sessions. The morning session for the doctors and the next session is for the other staff. They will be
the session will be like this, how to tackle with these type of patients. कोई मानी स्पेशलिस्ट स्पेशलिस्ट जो इसके ऊपर काम कर रहा है अभी, ताकि ये नया हो गया, इधर का डॉक्टर्स का थोड़ा सा ओरिएंटेशन चाहिए। तो इसके लिए जैसे कि हम देखिए बालूघाट, रायगंज, मालदा में हम लोगों ने वो ओरिएंटेशन कर लिया है और उधर डॉक्टर्स जो है वो आराम से काम कर रहा है। डॉक्टर्स सब जानते हैं, लेकिन थोड़ा सा रीमोडिफिकेशन करना पड़ेगा इस डिजीज़ के लिए। तो वी आर ट्राइंग टू होल्ड सेंसिटाइजेशन प्रोग्राम द नेक्स्ट वीक at Lalkoti in 2 sessions. So after that, during this time, this hospital will be ready. So nobody will feel any problem of handling these patients. सर जीटीए का क्या रोल है सर इसमें? जीटीए तो किस तरह का रोल है? देखिए, पहाड़ का कोई काम होगा तो जीटीए ही तो करता है ना। तो हम लोग तो उनको असिस्ट करते हैं। गवर्नमेंट ऑफ सभी, ममता बनर्जी का जो गवर्नमेंट है वही कर रहा है, इसमें ऐसा कुछ फर्क नहीं है। GTA is the main stay over here, and the health department, definitely health department and civil administrations are doing all sorts of help, and I am doing the coordination between all of them. सर टिस्टावासियों को मैंने उन लोग को सुरक्षित रखने के लिए क्या टिस्टावासी को जो यहाँ सराउंडिंग एरिया जो लोग हैं उन लोग को सुरक्षित रखने के लिए क्या क्या व्यवस्था अपना गया है? हॉस्पिटल के बारे में नहीं सुनिए, ये बात हवा से नहीं चलते हैं, ये ड्रॉपलेट से होता है। 1 मीटर के अंदर अगर आप रहेंगे तो पॉजिटिव पेशेंट का 1 मीटर अंदर के में आप रहेंगे और ड्रॉपलेट आ गया तो दैट इज द प्रॉब्लम। बट ये तो हवा से नहीं चलते हैं, तो डरने का बात है नहीं। सर ऐसे कोई सिक्योरिटी सिस्टम रहेगा जैसे मैंने ब्रिज से इधर आने के लिए कोई हाँ, सिक्योरिटी तो देना ही पड़ेगा। सिक्योरिटी रहेगा। आप देख लीजिए, इधर पर तो गेट है, उधर जो एंट्रेंस है उसका रोड भी बन रहा है अभी, तो हर एवरीथिंग विल बी रेडी। तो सर एक बात बताइए, ये तो बोला गया है कि ये स्पेशली हिल रीजन के लिए, जीटीए क्षेत्र के लिए ये बनाया गया है, लेकिन ज़रूरत पड़ने पर प्लेन्स में जितना भी मरीज अगर ज़्यादा हो गया तो उनको भी यहाँ पे शिफ्ट किया जाए। देखिए, प्लेन्स में जो है हर डिस्ट्रिक्ट में एक एक करके है, सफिशिएंट प्लेसेस है। हम ऐसा तो नहीं है कि अगर ज़रूरत पड़े तो यहाँ पर भी पेशेंट आ सकते हैं, लेकिन मेरा ख्याल पे ऐसा नहीं हो पाएगा, नहीं होगा, क्योंकि प्लेन्स में बहुत बेड्स है, वहाँ पर बहुत अरेंजमेंट हो गया अभी। जैसा आप देखिए ना, जलपाईगुड़ी में 300 बेड्स का है, जैसा आप देखिए अलीपुरद्वार में भी 150 से ज़्यादा है, तो इतना शायद नहीं लगेगा तो हम देख लेंगे। सर ये फर्दर टाइमिंग जब तक ये कोविड-19 का पैंडेमिक है उसके लिए है, उसके आगे क्या होगा सर? ये तो हम नहीं जानते आगे क्या होगा, हम लोग को किसी का तो पता नहीं है आगे क्या होगा। ये कोविड-19 कितना दिन तक चल गया ये भी हमारा, लेकिन ये बात साफ है कि हम लोग को जीना है तो कोरोना वायरस के साथ ही जीना पड़ेगा, ये तो हम समझ गए। खत्म हो जाए उसके बाद आगे की बात करेंगे। अगर टिस्टा त्रिवेणीको निर्माणाधीन कोभिड-19 हस्पिटलको निरीक्षण गरिसकेपछि उत्तर बङ्गालकै कोभिड-19 का ओएसडी डाक्टर सुशान्त कुमार रोयको कुरा तपाईले अहिले सुन्नुभएको थियो। सर्वप्रथम उनले यो हस्पिटलको बितेको 1 हप्ता भित्रमा जुन काम कारबाही भइरहेको छ त्यसमाथि उनले सन्तुष्टि व्यक्त गर्नुभएको छ। साथसाथमा अब त्यो हस्पिटललाई कसरी सञ्चालन गर्नुपर्ने यस विषयमा पनि उहाँहरूको एउटा गम्भीर चर्चा परिचर्चा अनि यसमा तपाईको मन्थन भइरहेको छ र यसलाई लिएर पहाडका जति पनि डाक्टरहरू छन्, चाहे तिनीहरू दार्जिलिङका हुन् या कालिम्पोङका हुन् या अन्य भागका डाक्टरहरू छन्, उनीहरू अन्य आफ्नो आफ्नो क्षेत्रमा उनीहरू तपाईको पोख्त छन्, तर पनि कोभिड-19 एउटा नयाँ सब्जेक्ट नयाँ विषय भएको कारणले गर्दाखेरि उनीहरूलाई एउटा ओरिएन्टेसन भन्छ, एउटा सचेतना गराउने काम गराउनु जरुरी छ है, एउटा उनीहरूलाई एउटा अभिमुखी कार्यक्रम गराउनु जरुरी छ। त्यसकारणले गर्दा अब लालकोठीमा चाँडै नै केही यो हप्ताभित्रमा उहाँहरूलाई एउटा जति पनि कालिम्पोङ अनि दार्जिलिङका डाक्टरहरू छन्, हाम्रो चिकित्सकहरू जति पनि छन्, फ्रन्टल कोभिड-19 का फ्रन्टल के अरे तपाईको वारियरहरू छन्, उनीहरूलाई अब ओरिएन्टेसन गराउने कार्यक्रम पनि अब जिटिएले माने तपाईको राज्य सरकारको तर्फबाट भइरहेको उनले माने बताउनु भएको छ। अनि यो कोभिड-19 हस्पिटल जुन त्रिवेणीमा जुन बनिनेछ यो अहिलेको निम्ति लेभल 1 लेभल 2 देखि लिएर लेभल
3 लेभल 4 सम्म माने यो टोटल एउटा हस्पिटलको रूपमा कोभिड-19 को हस्पिटलको रूपमा पूर्णकाय एउटा हस्पिटलको रूपमा बनाउने योजना रहेको पनि उनले बताउनु भएको छ। त्यसको निम्ति अब हाम्रो डाक्टरहरूलाई एउटा तालिम विशेष गरी एउटा ओरिएन्टेसन अभिमुखी कार्यक्रम उहाँहरूलाई दिने पनि उहाँले बताउनु भएको छ। कहीँ न कहीँ डाक्टर सुशान्त कुमार रोय जो पश्चिम बङ्गाल सरकारद्वारा उत्तर बङ्गालका ओएसडी कोभिड-19 ओएसडी को रूपमा नियुक्त उनी एक महत्त्वपूर्ण अधिकारी हुन्, चिकित्सा अधिकारी हुन्। उहाँको एउटा जमिनी जायजा लिएपछि उनले जुन प्रकारको अभिव्यक्ति दिएका छन् त्यसले कहीँ न कहीँ हाम्रो त्रिवेणी हस्पिटलको जुन रङरूप जुन हुनेछ त्यो अत्यन्तै एउटा सन्तोषजनक अनि कहीँ न कहीँ हामीलाई एउटा गर्वबोध हुने त्यो हस्पिटल हुनेछ भन्ने कुरो कहीँ न कहीँ हामी एउटा अपेक्षा र आशा गर्न सक्छौँ। दिन तपाईँ आउनुभयो, कार्य प्रगति के कति तपाईँले देख्नुभयो है, त्यसको बारेमा अलिकति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यो कार्यलाई लिएर? तपाईँहरू म सुरु गर्दाखेरि तपाईँहरू आउनुभएको थियो, अहिले 8औं दिन हो नि तपाईँहरू हुनुहुन्छ। तपाईँहरू भित्र बसेर पनि हेर्नुभयो र म भन्दा पनि सायद तपाईँहरू सन्तुष्ट हुनुभएको छ। अघि कुरा गरेको हुन्छ जुन प्रकारले स्पिड काम भइरहेछ, डे एन्ड नाइट काम गरिरहेछ र यस्तो अवस्थामा अनि यो एन्ड अफ द मन्थमा यो कम्प्लिट दिन्छु तपाईँहरूको अगाडि भनिसकेको छ। अनि जुन फर्स्ट विक दिन यो काम यो हाम्रो हस्पिटल सुचारू रूपले सुरु हुन्छ भनेर यो काम एकदमै राम्रो भइरहेको छ। हेर्नुहोस् यसमा हामीले जुन अहिले हेर्नुहोस् अब यो हस्पिटल चाहिँ हामीलाई अहिले किन जरुरी पऱ्यो भने जो बाहिर बस्ने हाम्रो दाजुभाइहरू छ तपाईँहरूले देख्नुहुन्छ दिन रात पसिरहेको छ, उहाँहरू यति बिना बाहिर बस्नु यति बिना सफर छ र त्यो उहाँहरूको देखेर पनि अब उहाँ नआउनु भन्नु कसरी मिल्दैन। हेर्नुहोस् अनि हामीले तपाईँहरूले दिनमा 1000भन्दा बेसी जिटिए क्षेत्रमा बाहिरको हाम्रो दाजुभाइहरू पसिरहनु भएको छ र सबै सिस्टमले पनि एकदमै राम्रो काम गरिरहेको छ जिटिए क्षेत्रमा र बाहिरबाट आएर आउँदैन थालेको छ। अब तपाईँहरू सबै डिस्ट्रिक्टमा हेर्नुहोस् अब भाइरस फेरि अझै डिटेक्ट हुँदैछ, यो सिलगढीमा पनि सुन्नुभयो। त्यस्तै हामी पनि अब चाहिँ हामी जिटिए क्षेत्र भाइरस बिना फ्री नै हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् त्यसको लागि हामी एडभान्सै प्रिपेरेसन भएर एडभान्स नै यो चिजलाई सोचेर हामीले हस्पिटल सुरु गरेको र आज तपाईँहरूले देख्नुभयो हामी सक्षम पनि भयौँ। अब हाम्रो जिटिए क्षेत्रमा डिएम म्याडम, दार्जिलिङ डिएम, कालिम्पोङ डिएम यस्तो दिनरात लागि यहाँ आज पनि मसिकै हुनुहुन्छ उहाँहरू, प्रिन्सिपल सेक्रेटरिज, डक्टर्सहरू मतलब यस्तो सिरियसली लागेर नै हामी अहिलेसम्म भाइरस मुक्त छौँ र अगाडि पनि हुन्छौँ। तर हामीलाई सबभन्दा दुःखको कुरा चाहिँ के हो भने नि जति हाम्रो दाजुभाइहरू बाहिरबाट आउँदैछ उहाँहरूलाई बस्नु एरेन्जमेन्ट गर्नु गाह्रो भइरहेको छ। कोसिस त सबले गरिरहेको छ बसाउने राख्ने, तर हामीले जग्गा पाएको छैनौँ। अनि आफ्नै दाजुभाइहरूलाई राख्नु पनि जग्गा दिनु मानेको छैन गाउँघरबाट। त्यो तपाईँहरूले एकदमै तपाईँहरू रिपोर्टहरू झन् राम्रोसँगले थाहा छ। यसको लागि मैले अस्तिको दिन मात्रै प्रेसबाट आह्वान गरेको थिएँ अब मलाई होटलको मालिकहरू अगाडि आउनुपर्छ भनेर। किन होटल अनर्सहरू अगाडि आएन भने अब हामी काम गर्नु सक्दैनौँ। हेर्नुहोस् किनभने हाम्रो दाजुभाइ दुःख पाएर माथिबाट आउँछ, क्वारेन्टाइन सेन्टरमा राख्नुपर्छ हेर्नुहोस् रेड जोनबाट आएर। तर हामीले उहाँलाई राख्ने ठाउँ खानु त दिनु सक्छौँ तर राख्ने ठाउँ पनि राम्रो हुनु पऱ्यो, किन उहाँहरू दिनरात थाकेर आएको हुन्छ एकदम ट्राभल गरेर, तर बस्ने ठाउँै छैन। र मैले अस्ति होटल अनर्सहरूलाई रिक्वेस्ट गरेँ तपाईँहरू अगाडि आउनुपर्छ भनेर। हामी हेर्नुहोस् हामी उहाँको त्यसै रुम त्यसै पढिरहेको छ नि अहिले खालि होइन। हामी डिपार्टमेन्ट बस डिएमले भयो प्रेसिडेन्ट हाम्रो जिटिएले भन्छ हामी रासिन प्रोभाइड गरिदिन्छौँ र उहाँले रुम प्रोभाइड गर्छौँ भनेर। तर आज 2 दिन 3 दिन बित्दैन भने हाम्रो दार्जिलिङको साङ्गे जो होटल अनर्स एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ र उहाँको आफ्नै होटल पनि छ, उहाँको प्रेसिडेन्ट भएर पहिला अरूलाई उहाँले रिक्वेस्ट गर्नु सक्छ र उहाँले नै आज यहाँ आफ्नो होटल चाहिँ हामीलाई कि बाहिरबाट आउने माइग्रेन्ट लेबर राख्न दिन्छु भनेर मलाई हिजो बेलुका फोनमा भन्नुभयो र यो ठुलो कुरो हो। हेर्नुहोस् अब आजको दिनमा उहाँको होटल त रेपुटेड होटल हो। कति रुमको छ तपाईँको? 43 रुमको होटल छ र उहाँ हाम्रो लागि अगाडि आइदिनु भयो र उहाँ एक्लैले हुँदैन। हेर्नुहोस् तर उहाँले जुन एउटा यो स्टोन ब्रेक गर्नुभयो अगाडि आएर यो धेरै ठुलो कुरो हो। हेर्नुहोस् यस्तै कालिम्पोङबाट, खरसाङबाट, मिरिकबाट, दार्जिलिङबाट अझै धेरै होटल अगाडि आउनुपर्छ र उहाँको होटल अब डिएमसँग कुरा गरेर एउटा रिक्वेस्ट गर्नुपर्छ। हामीले सिस्टम छ नियम त्यो गर्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ यस्तो परेको बेलामा हामी माझमा आएर यो एउटा हाम्रो
जुन एउटा भाइरस फ्री गराउनु दार्जिलिङको अभियानमा तपाईँहरू साथ दिनुभयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई तपाईँले 2 शब्द सुन्नुहोस् किनभने यस्तो हुन्छ नि फेरि मैले राखेर होटल तपाईँलाई यस्तो राम्रो काम गर्दाखेरि होइन तपाईँहरूले दबाउ दियो कि तपाईँहरूले यस्तो गर्यो कि भन्ने धेरै हामीले काम गर्दा काम गर्ने मान्छे धेरै छ अरे तपाईँले उहाँहरूलाई सोध्नुहोस् उहाँले आफ्नो खुसीले दिएको हो कि होइन हुन्छ हामी त्यो सोच्छौँ दाजु कि पहिला त बताइदिनुहोस् यो जुन होटलहरू तपाईँले आह्वान गर्नुहुँदैछ यो क्वारेन्टाइन सेन्टरको निम्ति हो कि या त रेसिडेन्सियल पर्पजको निम्ति तपाईँले आह्वान गर्नुहुँदैछ तपाईँले मैले क्वेसन चाहिँ बुझिनँ रेसिडेन्सियल पर्पजको भए त उनीहरू घरमै गएर बसिहाल्थ्यो नि अनि जस्ट मैले भन्नु चाहेको चाहिँ अब क्वारेन्टाइन एउटा जो छ इन्स्टिट्युसनल क्वारेन्टाइन छ त्यसको निम्ति तपाईँले भन्नुभएको हो अन्त मैले भन्छु माइग्रेन्ट फर द टाइमै भने सधैँ त कहाँ लिन्छ होटल उहाँहरूको बिचराहरूको माइग्रेन्ट जो आउँदैछ बाहिरबाट आउनेहरू उहाँहरूलाई जब सिस्टमले इन्स्टिट्युसनल क्वारेन्टाइन दिन्छ त्यहाँ राख्नु पऱ्यो नि त दाजु तपाईँले बाहिरबाट आउने मानिसहरूको कुराहरू गर्नुभएको छ है जिटीले यो घडी काम पनि गरिरहेछ केही दिन अघि मात्र नै तपाईँको यो पुट्टपर्तीबाट विद्यार्थीहरू आएर तर यस्तो धेरै बिमारीहरू जो एकदमै अवस्था खराब थियो जिटिएले सबै बस स्पोन्सर गरेर ल्यायो अनि अब ट्रेन्सहरू अहिले खुल्ला भयो अनि वेस्ट बेङ्गल गभर्मेन्टबाट नोटिफिकेसन पनि आएको छ कि ट्रेनको फेयर पनि गभर्मेन्टले गरिदिन्छ भनेर वेस्ट बेङ्गल गभर्मेन्टले हेर्नुहोस् गभर्मेन्टको तर्फबाट गरिरहेको छ तर आउने यति बिना छ त्यो ट्रेनको अनलाइन टिकट पनि यस्तो मतलब बुकिङ भइरहेको छ यो चिज एकैचोटि सल्भ हुँदैन पेसेन्सली हामीले धीरज राखेर गर्नुपर्छ अहिले पनि तपाईँहरू आउने कुरा हजुर राति 12 बजी पनि पसिरहेको हुन्छ 1 बजी पनि पसिरहेको हुन्छ हाम्रो सिस्टम राति पनि एक्टिभ छ र दिउँसो पनि एक्टिभ छ त्यही भएर अहिले यस्तो बेलामा अझै पनि हेर्नुहोस् भगवान्को दयाले अहिलेसम्म हामी सेफ छौँ जुन प्रकारले अरू त्यो एउटा डिटेक्ट हुन्छ हामी भएको छैनौँ र त्यसको लागि चाहिँ अब जो आउनेलाई हामीले राख्ने ठाउँ पायौँ भने चाहिँ हामी बचाउन सक्छौँ हेर्नुहोस् तर आउनेलाई राख्ने ठाउँ पाएन भने घर पठाउनु पऱ्यो भुइँमा सुताउनु भएन हेर्नुहोस् मतलब भन्नु सजिलो छ गर्नु एकदमै गाह्रो भइरहेको छ हामीलाई त दाजु यहाँ 2-3 दिन अगाडि मात्रै सांसद राजु विश्वसँग मैले यही क्वेसन गरेको थिएँ है कि ट्रेनको जुन छ है पश्चिम सरकारको पहलले गर्दा 105वटा ट्रेन त आउँदैछ तर उहाँको भनाइ के यो थियो कि 105वटा ट्रेन जुन छ त्यो अपर्याप्त छ त्यसको निम्ति राज्य सरकारले मतलब तपाईँको दैनिक 100वटा जति ट्रेन कुदाउनको निम्ति चाहिँ रिक्वेजेसन पठाउनु पर्ने हो तर त्यो पठाएको छैन ठिक छ राज्य सरकारले पठाएन भनेदेखि कमसेकम जिटिएले मलाई एउटा आधिकारिक लेटरमा चाहिँ चिठी लेखेर दियोस् ट्रेन ल्याउने काम मेरो भन्ने उहाँले भन्नुभएको थियो जिटिएले यो काम गर्नु लेटर लेख्नु सक्छ कि सक्दैन त हेर्नुहोस् लेटर त हामी नि आफ्नो मान्छेको जसलाई पनि लेख्छु तर लेटर त मैले रेलवे विस्तार लेख्नु पऱ्यो नि त बुझ्नु भएन एउटा कुरो नि अब मैले हेर्नुहोस् तपाईँहरूलाई के भन्नु म त कसैलाई के नभनौँ भन्छु कि मुख चिलाउँछ कोही बेला चाहिँ मलाई पनि काम गर्दाखेरि बुझ्नु भएन अब यस्तो गर्नु भन्छ प्रेसमा बसेर उस्तो गरेर भन्छ प्रेसमा गरेर भन्नु र ग्राउन्डमा आएर काम गर्नु धेरै फरक छ बुझ्नु धेरै भन्दा पनि धेरै तपाईँहरूले अब मलाई त कतिपल्ट तपाईँले भिडियो कल गर्नुहुन्छ म त्यस्तो मनै पर्दैन हेर्नुहोस् म जहाँ छु त्यहाँ खिच्नुहोस् तर भिडियो रुममा अब आफूलाई रुममा राखेर एकपट्टि तपाईँहरूलाई राखेर एकपट्टि भिडियोमा बसेर मलाई बोल्नु इच्छा छैन हेर्नुहोस् मलाई त्यो यसैले पब्लिसाइज गर्नु पनि इच्छा छैन तर अब होटललाई रिक्वेस्ट गर्दाखेरि मैले आज तपाईँहरूसँग भने उसलाई होटलको मालिकलाई राखेको हेर्नुहोस् मलाई चाहिँ फिल्डमा मान्छे चाहिन्छ हेल्प गर्ने ट्रेन दिने हो भने त सेन्ट्रल गभर्मेन्टको ट्रेन हो नि त स्टेट गभर्मेन्टको ट्रेन होइन हेर रिक्वेसन किन पऱ्यो मान्छेलाई उनीहरूले ट्रेन दियो भने त मान्छे आइहाल्छ नि हाम्रो यहाँ गोल गोल घुमाइन्छ बुझ्नु मलाई कन्फ्युजन हुन्छ कुराहरू त्यही कारण कन्फ्युजन नभइकन सबै मिलेर काम गरौँ एउटाले एउटा रिक्वेसन भन्छ अर्कोले अर्को रिक्वेसन मलाई हेर्नुहोस् मेरो जिटिएको ताकत ठुलो छैन म वेस्ट बेङ्गलभित्रको एउटा सानो सिस्टममा काम गर्ने मान्छेको ऊर्जा चाहिँ छ मेरोमा काम गर्ने त्यो ऊर्जाले हामीले बचाएर चाहिँ हाम्रो ऊर्जा हेर्नुहोस् डिएमहरूको ऊर्जा पनि त्यत्तिकै छ हाम्रो जिटिएसभित्रको एसपीको ऊर्जा पनि त्यत्तिकै छ प्रिन्सिपल सेक्रेटरीको ऊर्जा कोही रुममा छैन सबै फिल्डमा देखिरहेको छ यही ऊर्जाले चाहिँ हामी बाँचिरहेको छौँ यो ऊर्जाको कारण चाहिँ आज यो होटल ठुलो होटल नै हाम्रो अगाडि आएको छ र यस्तै होटल चाहिँ मलाई धेरै पायो भने चाहिँ हामी यो भाइरस फ्री गर्न सक्छौँ दाजु यो जुन यो पछाडि जुन अब अहिले जुन यो हस्पिटल कोभिड-19 हस्पिटल माने बनिँदैछ यो कहीँ न कहीँ जिटिओको एउटा एसेट हो एउटा समयले है एउटा अवसरले पनि एउटा प्राप्त भएको है एउटा समयले दिएको एउटा अवसर त यो अघि नै मैले ओएसडीसँग नि यही कुरा गरेको थिएँ यो आजको तारिकमा कोभिड-19 हस्पिटलको रूपमा यो विकसित हुँदैछ र कुनै न कुनै दिन कोभिड-19 हटेर जान्छ अथवा यो धेरै कन्ट्रोल भएर जान्छ त्यति बेला मानिसहरूको निम्ति अरू पनि त बिमारी छ है मानिसहरूलाई त्यस कारणले गर्दाखेरि यसलाई एउटा सुपर स्पेसियालिटी हस्पिटलको रूपमा कन्भर्ट गर्ने है त्यसरी विकसित गर्ने सोच तपाईँले बनाउनु भएको छ कि भएको छैन हेर्नुहोस् एउटा कुरो सोच त अब के छ नि बुझ्नु भएन सोच र ऊर्जा त धेरै छ अब पहिला चाहिँ कोभिडबाट बाँचौँ हामी हेर्नुहोस् अब त कसैले सोचेको थिएन कि 100 बेड जिटिएमा कोभिड हस्पिटल बनिन्छ भन्नु बुझ्नु भएन
पहिला यो कोभिड र भाइरस फ्री भयौँ हामी, त्यहाँबाट यो चिजलाई हेर्नुहोस् अहिले नै मैले यो बनाउँछु भनेर पहिला सबै भाइरसबाट बाँच्यो भने त भनिन्छ। पहिला हामी भाइरसबाट बाँचौँ, त्यहाँबाट यहाँ क्यान्सर हस्पिटल बनाउनुपर्छ कि हार्ट हस्पिटल बनाउनुपर्छ कि सबै त्यो भेलरको सिस्टम यहाँ ल्याउनुपर्छ। इच्छा त मलाई अब इन्डियाको टप मोस्ट हस्पिटल बनाउने इच्छा छ नि, बुझ्नु भयो, इच्छा त मेरो छ, तर कोसिस पनि गर्नुपर्छ। नहुने कुरो केही छैन हेर्नुहोस् यो संसारमा, फेरि त्यहाँदेखि गर्दै जानुपर्छ। तर फेरि एउटा कुरो चाहिँ फेरि हाम्रो यो हार्ट हस्पिटल बनाएपछि होइन यो जिटिएको मात्रै हुनुपर्छ भन्ने हुँदैन, बुझ्नु भएन। क्यान्सर हस्पिटल बनाएपछि फेरि जिटिएको मात्रै, हाम्रोमा एउटा सानो चित्त भएको, तपाईँको क्वेसन सोद्धा पनि त्यस्तै थियो, हाम्रो बिमारी चाहिँ सिलगढी लानु पाउने, सिलगढी बिमार चाहिँ यहाँ नल्याउनु पाउने भनेको हुन्छ। त्यो हाम्रो फेरि हामी इमोसनल छौँ नि त, बुझ्नु भएन। त्यही कारण रिपोर्टरहरू पोजिटिभ हुनुहोस्, बुझ्नु भएन। अहिलेको यो ग्लोबल वर्ल्ड हो, यो एउटा पोइन्ट, हामी पोजिटिभ भएर काम सबैतिर मतलब एउटा ठुलो हृदयले काम हुनुपर्छ। ठिक छ दाजु, त्यो त के भनेदेखि तपाईँले सानो चित्त भनेको जहाँसम्म कुरा गर्नुभयो त्यो कुरा होइन, किनभने हाम्रो आफ्नो नियति जुन छ नि, त्यो नियतिले नै हामीलाई जस्तो सिलगढी हामीलाई जानै पर्ने बाध्यता हाम्रो होइन। तर हाम्रोमा जब एउटा कुनै एउटा पूर्वाधार हुँदैछ, पाहाडको मान्छेलाई प्रायोरिटी पर्ने भन्ने कुरो त एउटा स्वतः एउटा विचार आउँछ। है तपाईँको त झन् जिटिएको तपाईँ अधिपति हुनुहुन्छ, तपाईँको आफ्नो मान्छेलाई त तपाईँले पहिलो प्राथमिकता दिन चाहनुहुन्छ, मैले यही कुरा गरेको होइन। एउटा कुरो के भने तपाईँ हेर्नुहोस्, यो संसार तपाईँलाई याद छ टेक्नोलोजी यहाँ पुगिसक्यो, अनि हामी सानो जग्गामा छौँ, मैले एक्सेप्ट गर्दैछु यो कुरो, हाम्रो सिस्टम फेल्छौँ हामी, बुझ्नु भएन। त्यही कारण हाम्रो जग्गामा हामीले अलिकति वेलकम गऱ्यो भने हामीले ठुलो जग्गामा जग्गा पाउँछौँ। मैले भनेको चाहिँ हामी चाहिँ यस्तो हो कि यो होइन कि हाम्रो सिलगढीको मान्छे यहाँ नआओस्, यहाँको मान्छे उता नहोस् भनेर हाम्रो त्यो कन्सेप्ट कहिले पनि लिनु हुँदैन। किन हामी हेर्नुहोस्, यो भाइरस छोडिदिनुहोस्, हामी दार्जिलिङ खरसाङ कालिम्पोङ टुरिज्म बेस्ड जग्गा हो, बुझ्नु भएन। जब उहाँ हाम्रो बिजनेसको लागि चाहिँ मान्छे आऊ भन्छौँ हामी, पुरा सबै कुराको लागि आऊ भन्नु सक्नुपर्छ हामीले, बुझ्नु भएन। र हामी ठुलो हृदयले काम गऱ्यो भने चाहिँ हामी अगाडि बढ्छौँ। र तपाईँले सुन्नुभयो अहिले अन्तर्वार्ता, सम्पूर्ण अन्तर्वार्ता सुन्नुभयो, त्यहाँबाट एउटै कुरो आएको छ कि अब आगामी जुन महिनाको पहिलो साताभित्रमा यो कोभिड-19 हस्पिटल जुन त्रिवेणीमा जुन बनाइएको छ, यो कोभिड-19 हस्पिटल आगामी जुन महिनाको पहिलो साताभित्रमा यो निर्माण भएर है पूर्ण रूपले यो निर्माण भएर यो तपाईँको सम्बन्धित विभागलाई या भनौँ स्वास्थ्य विभागलाई यो हस्तान्तरण गरिनेछ। त्यसपछि यो पूर्ण रूपले सञ्चालनमा आउनेछ। यो 100 बेडको हस्पिटल हुनेछ, कोभिड-19 हस्पिटल, जो दार्जिलिङ पाहाडको निम्ति यो अद्वितीय अनि पहिलो कोभिड-19 हस्पिटल हुनेछ। अनि यहाँ सम्पूर्ण जुन चिकित्सा जुन सुविधा छ त्यो सम्पूर्ण यहाँनिर जडान गरिने कुरो पनि अहिले उहाँहरूले बताउनु भएको छ। र मूल रूपमा यो जुन एसेट छ तपाईँलाई थाहा छ, यो वर्षौँ अगाडि माने दशकौँ अगाडि यो निर्माण गरिएको यो एसेट हो। यसै त यो तपाईँको टुरिज्म पर्यटन उयसको निम्ति, पर्यटन पर्पोजको निम्ति निर्माण गरेको थियो, तर वर्षौँदेखिको यो त्यसै यसरी थाँतीमा रहेर बसेको थियो। कुनै समयमा आन्दोलन हुँदाखेरि आन्दोलनकारीहरूलाई माने युथहरूलाई राखिने एउटा काममा पनि यो माने ल्याइएको थियो, तर यसको सठिक प्रयोग भने हुन सकेको थिएन। तर यो समयकालले कोरोना भाइरस भनौँ है, कोरोना भाइरसले जुन प्रकारको एउटा नियति लिएर आयो यो संसारमा, अनि त्यो नियति मध्येमा यता हाम्रो पाहाडको सन्दर्भमा भन्नुपर्दाखेरि यो एउटा ठुलो अपर्च्युनिटीको रूपमा पनि आएको छ। किनभने यो वर्षौँदेखिको बेजान परिरहेको यो जुन तपाईँको भन्नलाई टुरिस्ट गेस्ट हाउस छ, अब यो एउटा सुपर स्पेसियालिटी हस्पिटलको रूपमा एउटा विकसित हुने आरम्भमा यो कोभिड-19 हस्पिटलको निम्ति को रूपमा यसलाई विकसित अब गरिने काम लगभग सकिसकेको छ र हप्ता 10 दिनभित्रमा यो हस्तान्तरण या कार्य सञ्चालनमा आउनेछ भन्नेको। त्यसपछि जब कोभिड-19 को जुन प्रकारको एउटा महामारी सकिसकेपछि यसलाई एउटा पाहाडकै निम्ति एउटा अद्वितीय एउटा सुपर स्पेसियालिटी हस्पिटलको रूपमा विकसित गरिने श्री अनित थापा जिटिए चेयरम्यानले भने अनुसार सोच अहिले रहेको छ। तर अहिले त्यो आवश्यकता होइन, त्यहाँसम्म हामीले अहिले माने माने त्यतिसम्म चाहिँ हामी अहिले जान सक्दैनौँ। तर स्टार्टिङमा हामीले कमसेकम कोभिड-19 हस्पिटलको रूपमा यसलाई विकसित गर्नेछौँ। अनि कोभिड-19 को महामारी सकिसकेपछि यसलाई के गर्ने त भन्ने कुरा आउँदै थियो। त्यसपछि हामी देखाइजाला भन्ने कुरो उहाँले गर्नुभएको छ। तर वान्स एकपल्ट यो एउटा हस्पिटलको रूपमा यो विकसित भइसकेपछि यसलाई
त्यहाँदेखि एउटा सुपर स्पेसियालिटी हस्पिटलको रूपमा जो पहाडको निम्ति नितान्त आवश्यकता हो, धेरै अगाडिदेखिको नितान्त आवश्यकताको रूपमा यो माने खट्किएको छ र यसैलाई नै अब त्यो सुपर स्पेसियालिटी एउटा अत्यन्तै अत्याधुनिक अस्पतालको रूपमा विकसित गर्ने कहीँ न कहीँ मार्ग प्रशस्त बनेर गएको छ। क्यामेराम्यान राजा कुरेसीको साथमा त्रिवेणीबाट म रतन गुरुङ, धन्यवाद।